नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। राष्ट्र बैङ्कद्वारा चालु आर्थिक वर्षको 10 महिनाको आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक 6% जीडीपी प्राप्त हुने। काठमाडौँको बालाजु स्थित आधुनिक सुलभ र कृषक डेरीमा छापा, अखाद्य वस्तु प्रयोग गरेको भन्दै आधुनिक डेरीको गोदाममा सिलबन्दी। बजेट सार्वजनिक भएसँगै हरेक वस्तुको मूल्यमा अत्यधिक वृद्धि, सौन्दर्यजन्य सामग्रीको भाव समेत 10% बढ्यो। र उतार चढाव बीच शेयर बजारमा परिसूचक नेप्सेमा सुधार, कारोबार रकम पनि सामान्य बढ्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थबजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटीक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। घर जग्गा व्यवसायमा देखिएका समस्याको एकै ठाउँबाट समाधान गर्नुको साथै व्यवसाय प्रवर्धन गर्ने उद्देश्यले काठमाडौँमा छुट्टा छुट्टै घर जग्गा मेला तथा हाउसिङ समिट हुने भएको छ। आगामी असार 1 गतेदेखि 5 गतेसम्म सञ्चालन हुने मेलामा घर जग्गा तथा अपार्टमेन्ट खरिद बिक्री सम्बन्धमा कानुनी, प्राविधिक र वित्तीय परामर्श उपलब्ध हुने आयोजकले बताएको छ। सोमबार राजधानीमा पत्रकार सम्मेलन गरी मेलाको बारेमा जानकारी दिँदै नेपाल जग्गा तथा आवास विकास संघले नयाँ नेपाल निर्माण तथा भूकम्प पछिको पुननिर्माणको लागि वैज्ञानिक, सुरक्षित, व्यवस्थित बसोबास तथा आधुनिक शहरीकरणमा हाउसिङ समिटले प्राविधिक रूपमा टेवा पुर्याउने बताइएको छ। नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय महासंघको राष्ट्रिय महाधिवेशन ज्येष्ठ 30 गते काठमाडौँमा हुने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले यस्तो जानकारी दिएको हो। पहिलो पटक हुन लागेको महाधिवेशनको गृहमन्त्री रामबहादुर थापाले उद्घाटन गर्ने कार्यक्रम छ। महाधिवेशनमा मुलुकभरका 500 जना व्यवसायीको सहभागिता रहने आयोजकले जनाएको छ भने महाधिवेशनमा पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय क्षेत्रमा देखिएका समस्याको समाधान खोजिने महासंघका महासचिव लीला जीसीले जानकारी दिएका छन्। उनले आफूहरूको व्यवसायलाई राज्यद्वारा प्रदान गरिने कुनै पनि सुविधा प्राप्त नभएको पनि गुनासो गरेका छन्। उनले पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय गर्न चाहनेलाई महासंघले तालिम दिने समेत जानकारी दिएका छन्। काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको सूचना तथा संचार प्रविधि सम्मेलन हुने भएको छ। कम्प्युटर एसोसिएसन नेपाल महासंघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी अन्तर्राष्ट्रिय स्तरको सूचना तथा संचार प्रविधि सम्मेलन असार 3 र 4 गते गर्ने जानकारी दिएको हो। देशका विभिन्न भागमा स्मार्ट सिटी बनाउने सरकारको परिकल्पनालाई आवश्यक सुझाव दिने उद्देश्यका साथ सूचना र प्रविधि सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न लागि महासंघले जनाएको छ। 2 दिनसम्म चल्ने आईसीटी कन्फरेन्स विशेषज्ञहरूले पूर्वाधार, डिजिटल इकोनोमिक, साइबर सुरक्षा र सेवातर्फ सूचना प्रविधिको प्रयोगको स्थिति, उपलब्धि र भावी योजनाका बारेमा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। 2 दिनसम्म चल्ने सम्मेलनमा चीन, भारत, मलेसिया, सिङ्गापुर, श्रीलंका, बंगलादेश, दक्षिण कोरिया लगायत संयुक्त राष्ट्र संघीय विकास कार्यक्रमका विषयगत विज्ञहरू सहभागी हुनेछन्। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले उद्घाटन गर्ने सम्मेलनमा स्थानीय र प्रदेश सरकारका प्रतिनिधिहरूको समेत सहभागिता रहने बताइएको छ। सम्मेलनले नेपाललाई आधुनिक सूचना प्रविधिको क्षेत्रबारे विस्तृत जानकारी दिने महासंघको दावी छ। सोमबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य बढेको छ। आइतबार प्रतितोला 58,600 रुपियाँमा कारोबार भएको फाइन गोल्ड सोमबार 100 रुपियाँले घटेर प्रतितोला 58,500 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रुपियाँले घटेर 58,200 रुपियाँमा कारोबार भएको छ। सोमबार चाँदी भने 5 रुपियाँले बढेर प्रतितोला 785 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,155 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,900 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 673 रुपियाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। हकप्रत
तथा आईपीओ निष्कासन लगायतका निर्णय कम्पनीहरूले गरेका छन्। श्री इन्भेस्टमेन्ट एण्ड फाइनान्स लिमिटेडको वार्षिक साधारण सभा असार 22 गते हुने भएको छ। फाइनान्सले सभाबाट गत वर्षको नाफाबाट आफ्ना सेयरधनीलाई 26.57% बोनस दिने प्रस्ताव पारित गर्ने भएको छ। बोनसका लागि 16,79,78,568 रुपियाँ विशेष प्रस्ताव लैजाँदैछ। त्यसका लागि फाइनान्सले असार 4 गतेदेखि बुक क्लोज गर्ने भएको छ। असार 3 गतेसम्म सेयर खरिद गर्ने लगानीकर्ताले लाभांश पाउनेछन्। फाइनान्सको चुक्ता पुँजी 63,21,71,432 रुपियाँ रहेको छ। बोनस वितरण पछि 80,01,50,000 रुपियाँ पुँजी पुग्नेछ। एनआईसी एसिया बैंकले उच्च ब्याज दर सहितको मुद्दती निक्षेप योजना अगाडि ल्याएको छ। बैंकर्स एसोसिएसन अफ नेपालले आइतबार ब्याज दरको सीमा हटाएपछि बैंकले उच्च ब्याजमा निक्षेप आकर्षित गर्न धन वर्षा मुद्दती निक्षेप योजना अगाडि सारेको हो। बैंकले यो खातामा मासिक रूपमा ब्याज भुक्तानीको सुविधा सहित वार्षिक 12% ब्याज प्रदान गर्ने भएको छ। एक वर्षको अवधिको लागि खोल्न सकिने यस मुद्दती योजनामा जम्मा गरिएको रकमको 80% कर्जा सुविधा समेत उपलब्ध गराउन सकिने बैंकले जनाएको छ। मञ्जुश्री फाइनान्सले पनि असार 20 गते वार्षिक साधारण सभा बोलाएको छ। फाइनान्सले आफ्ना सेयरधनीलाई गत वर्षको मुनाफाबाट 6% अर्थात 4,34,62,710 रुपियाँ बराबरको बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित गर्ने भएको छ। त्यस्तै कर प्रयोजनका लागि 22,87,511 रुपियाँ नगद लाभांश दिने प्रस्ताव समेत पारित गर्ने भएको छ। त्यसका लागि कम्पनीले असार 4 गते बुक क्लोज गर्ने भएको छ। असार 3 गतेसम्म सेयर खरिद गर्ने लगानीकर्ताले बोनस सेयर पाउन सक्नेछन्। अहिले फाइनान्सको चुक्ता पुँजी 76,05,97,500 रुपियाँ रहेको छ। बोनस वितरण पछि 80,04,60,210 रुपियाँ पुँजी पुग्नेछ। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको 10 महिनामा देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरी सुधारोन्मुख भएको जनाएको छ। बैंकले चालू आर्थिक वर्षको अन्त्यसम्ममा 6% कुल ग्राहक उत्पादन प्राप्त हुने आकलन समेत गरेको छ। नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको 10 महिनाको आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरी मुलुकको समग्र आर्थिक सूचकहरू सकारात्मक रहेको जनाएको छ। औद्योगिक क्षेत्रको क्षमता उपयोगमा गत वर्षको 10 महिनामा 54.2% रहेकोमा यस वर्ष वृद्धि भई 58% पुगेको उल्लेख गरेको छ। पछिल्लो समय मुद्रा स्फीतिमा चाप बढ्दै गएको महसुस भए पनि वैशाख मसान्तसम्मको तथ्याङ्क अनुसार 4.1% सीमित भएको छ, जुन गत वर्षको सोही अवधि भन्दा कम हो। राष्ट्र बैंकले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि र नेपाली मुद्राको अमेरिकी डलरसँगको विनिमय दरले मुद्रा स्फीतिलाई प्रभाव पार्ने उल्लेख समेत गरेको छ। बाह्य क्षेत्रतर्फ आयात उच्च दरमा बढेकाले चालू आर्थिक वर्षको 10 महिनासम्ममा चालू खाता घाटा बढेर 1,91,00,000,000 पुगेको उल्लेख छ। तर विप्रेषण आप्रवाहमा गत वर्ष 5.2% वृद्धि भएकोमा यस वर्ष 7% भएको छ। 6,06,68,00,000,000 रूपियाँ विप्रेषण आउँदा विदेशी विनिमय सञ्चित 10,72,85,00,000,000 रूपियाँ रहेको छ, जसले 6 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त भएको उल्लेख गरेको छ। दस महिनासम्ममा कुल वस्तु निर्यात 9.2% वृद्धि भई 66,65,00,000,000 रूपियाँ पुगेको छ। भारततर्फ 7.1%, चीनतर्फ 87.4% र अन्य मुलुकतर्फ 7.7% निर्यात बढेको छ।
कुल वस्तु आयात 21.9% ले बढेर 9.85 अर्ब 83 करोड़ रूपया पुगेको छ। भारतबाट आयात 23.4%, चीनबाट भएको आयात 22.3% र अन्य मुलुकबाट भएको आयात 17.2% ले बढेको छ। त्यस्तै सरकारी खर्चतर्फ चालू खर्चमा 8.3 अर्ब विनियोजन गरिए पनि जम्मा 68.1% मात्र खर्च भएको छ। पुँजीगत खर्चतर्फ 3.35 अर्ब बजेट विनियोजन गरिएकोमा जम्मा 38.33% खर्च भएको छ। वित्तीय व्यवस्थातर्फ 1.40 अर्ब विनियोजन भएकोमा जम्मा 36.97% मात्र खर्च भएको छ। तुलनात्मक रूपमा पुँजीगत खर्च र वित्तीय व्यवस्था खर्च निकै कम भएको देखिन्छ। बालाजु औद्योगिक क्षेत्रमा रहेको आधुनिक डेरी प्रोडक्टको 3 वटा गोदाममा सिलबन्दी गरिएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाल सहित खाद्य प्रविधि विभागका पदाधिकारीहरू सहितको टोलीले औद्योगिक क्षेत्रमा अनुगमन गरी सिलबन्दी गरेको हो। सोमबार बिहानै कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनाल खाद्य प्रविधि विभागका पदाधिकारी सहितको टोली दुग्ध उत्पादन तथा वितरण केन्द्रमा प्रवेश गर्यो। बालाजु स्थित आधुनिक डेरी प्रोडक्ट सुलभ कृषि डेरी र काठमाडौँ दुग्ध वितरण आयोजना केन्द्रमा छापा मारेपछि अखाद्य वस्तु भेटिनुका साथै मिति समेत उल्लेख गरिएको भेटिएन। बालाजु औद्योगिक क्षेत्रमा रहेको आधुनिक डेरी प्रोडक्टको 3 वटा गोदाममा सिलबन्दी गरियो। मन्त्री खनालले नागरिकको स्वास्थ्यमा खेलवाड गर्ने कुनै पनि डेरी उद्योगलाई सरकारले नछाड्ने चेतावनी दिए। यो कन्टिन्यू 6 महिना चलिरहन्छ, यो कुनै यसो हेर्ने मात्रै कुरा होइन, यो नसुध्रिँदासम्म भएका एक्जिस्टिङ कानुनहरू आवश्यक परे परिवर्तन गरेर भए पनि त्यसलाई हामी सुधार गरिसक्छौँ। डेरी उद्योगमा फोहोर मैला र प्रदूषण भेटिएको, डेरीमा प्रयोग गरिने मेसिन फोहोर मुक्त नभएको र डेरी सञ्चालन गर्दा कामदारले पालना गर्नुपर्ने कुनै नियम पालना नगरेको समेत भेटियो। अनुगमन टोलीले 3 वटै उद्योगका 30 वटा दुग्धजन्य वस्तुहरूको नमुना परीक्षणका लागि पठाएको छ। एउटा मापदण्ड पनि यसको पुग्दैन, कुनै पनि यसको सफाई पनि छैन, यसको चाहिँ पाउडर भरमार प्रयोग गरिएको छ, त्यो पाउडरमा कुनै पनि लेबल छैन र नाम मात्र एउटा, अब ती कहाँ छापिन्छन् ती बोराहरू, त्यसमा डेट कुनै चाहिने एक्सपायर डेट पनि छैन, म्यानुफ्याक्चरिङ डेट पनि त्यसको केही छैन। गुणस्तरहीन दुध र दुग्धजन्य वस्तुहरूको बिक्री वितरण भइरहेको छ। 50 वर्ष अघिको प्रविधिबाट काठमाडौँ दुग्ध वितरण आयोजना केन्द्रले यति बेला पनि सेवा दिइरहेको छ, तर भौतिक पूर्वाधारदेखि दुग्धजन्य वस्तुहरू उत्पादन गर्ने सामग्री समेत खिया लागेको अवस्थामा छन्। बजेट सार्वजनिक भएसँगै बजारमा हरेक वस्तुको मूल्य बढेको छ। सौन्दर्य सामग्रीको मूल्यमा पनि उच्च वृद्धि भएको छ। बजारमा उपभोक्ता तथा व्यवसायीहरूले सौन्दर्यजन्य सामग्रीको बजार भाउ छोइसक्नु नभएको बताएका छन्। सरकारले बजेट सार्वजनिक गरेसँगै विभिन्न सामग्रीहरूको मूल्य आकाशिएको छ। केही दिन यता सौन्दर्यजन्य सामग्रीहरूको मूल्य पनि बढेको छ। विशेष गरी आयातित वस्तुहरूको मूल्य वृद्धि भएको पाइएको छ। बजारमा अस्वस्थ प्रतिस्पर्धाका कारण पनि यस्ता सामग्रीको मूल्य बढ्दै गएको हो। त्यस्तै बजारमा व्यापारीहरूले कृत्रिम अभाव देखाइ मूल्य वृद्धि गर्ने गरेको सौन्दर्य कला व्यावसायिक संघकी अध्यक्ष कमला श्रेष्ठले बताएकी छन्। उनले यो क्षेत्रमा सरकारले अनुगमन नगर्ने गरेकाले पनि व्यापारीहरूले आफू खुसी मूल्य वृद्धि गरेको बताएकी छन्। सरकारले सौन्दर्यजन्य सामग्रीको पनि अनुगमन गर्नुपर्ने बताउँदै मनोमानी मूल्य वृद्धि गर्नेलाई कारवाही गर्नुपर्ने बताएकी छन्। ट्याक्सहरू बढी तिर्नुपर्ने हुन्छ, जस्तो कस्मेटिकमा त हाम्रो 100% नै
भन्सार पनि तिर्नुपर्ने भएको हुन्छ, त्यसले त्यो कारणले पनि अलिकति आकर्षिएको होला। र अर्को कुरा चाहिँ मार्केट अलिकति मोनोपोली पनि छ बजारमा अहिले। ब्रान्डेड सामग्रीको नाममा नक्कली सौन्दर्य सामग्रीको कारोबार भइरहेको समेत उनले बताएकी छन्। गुणस्तरहीन सामग्रीको प्रयोगले मानव स्वास्थ्यमा समेत असर पार्ने भएकाले सम्बन्धित निकायले अनुगमन गर्नुपर्ने उनको भनाइ छ। उपभोक्ताले पनि सौन्दर्य लगायत सबै सामग्रीमा अत्यधिक मूल्य वृद्धि भएको बताएका छन्। उपभोक्ताले पनि सौन्दर्य जन्य सामग्रीमा 10% भन्दा बढीले मूल्य बढेको बताएका अहिले त अब सबै चिजको भाव वृद्धि भइरहेको छ। त्यसमा चाहिँ अब यो कस्मेटिकको कुराहरूमा चाहिँ लगभग 10% जति वृद्धि भएको छ। अलिअलि खासै त होइन, 10% जति चाहिँ अलिकति बढेर आएको छ होइन। अब सबै महँगी भएर अहिले त खानेकुरामा अझै के अरे भाव बढाएर धेरै नै भइरहेछ है। सौन्दर्य सामग्रीमा बढीजसो फेसियल क्रिम, हेयर कलर, लिपस्टिक लगायतका सामग्रीमा अत्यधिक मूल्य वृद्धि भएको छ। त्यस्तै कम गुणस्तरका सामग्रीहरूको बिक्री बढेकाले मानव स्वास्थ्यमा समेत गम्भीर असर पारेको छ। विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गमा पर्ने लमजुङको मुख्य पर्यटकीय क्षेत्र जगत र च्याम्जोदेखि झण्डै 10 गाउँहरूमा अहिलेसम्म केन्द्रीय प्रसारण लाइन पुग्न सकेको छैन, तर त्यहाँका पर्यटन व्यवसायीहरू 24 घण्टा बिजुली बाल्छन्। पर्यटकहरूको खचाखच हुने त्यस क्षेत्रमा विद्युतका कारण अहिलेसम्म कुनै समस्या खेप्नु परेको छैन। स्थानीय स्तरमा घट्टे खोला सामुदायिक लघु जल विद्युत आयोजना सञ्चालनमा आएपछि यस क्षेत्रका पर्यटन व्यवसायीलाई निकै सहज भएको छ। 70 लाखको लागतमा 2065 सालमा निर्माण गरिएको 25 किलोवाट क्षमताको उक्त जल विद्युतले यस क्षेत्रका 10 गाउँका 200 बढी घर धुरी लाभान्वित भएका छन्। यहाँका पर्यटकीय स्थलहरू हावा डाँडा, जितै, जगत, पुरानो जगत, नासकुचे, लामाथान, सालोङ, च्याम्चे, छट्टे खोला र छारा गाउँमा 24 घण्टा बिजुली बल्छ। पर्यटकको मुख्य आकर्षण स्थल जगत र च्याम्चेमा भने पर्यटकहरूलाई इन्टरनेट सँगै अत्यावश्यक विद्युत सेवा, तातो पानीदेखि लिएर सबै सुविधा उपलब्ध छ। लघु जल विद्युतले हाम्रो पर्यटनहरूलाई हामीले सेवा सुविधा दिन सकेको छौँ र यो केन्द्रीय लाइन नभए पनि हाम्रो यो लघु जल विद्युतले हामी पर्यटकहरूलाई हामीले सबै सुविधाहरू दिन सकेका छौँ। पर्यटकीय क्षेत्र भएकाले स्थानीयहरू विद्युतबाट सञ्चालन हुने सम्पूर्ण इलेक्ट्रोनिक सामग्रीहरू सञ्चालनमा ल्याउन सफल भएका छन्। विद्युत सहज उपलब्ध भएकै कारण दाउराको खपत कम हुँदा जङ्गल समेत जोगिएको छ। स्थानीय आफै सक्षम बन्दा राज्यलाई समेत सहयोग पुगेको छ। वैकल्पिक ऊर्जा स्थानीय तह र जनश्रमदानबाट निर्मित आयोजनाले त्यस क्षेत्रका पर्यटन व्यवसायीदेखि स्थानीयलाई न्यूनतम शुल्कमा विद्युत सेवा दिइरहेको छ। नियमित पानी बग्ने घट्टे खोलाको पानी 170 मिटर माथिबाट खसालेर विद्युत निकालिएको छ। हिउँदमा समेत उच्च मात्रामा पानी बग्ने यहाँका खोलाहरूबाट थप विद्युत उत्पादन गर्ने तयारीमा स्थानीयहरू जुटेका छन्। शेयर बजारमा परिसूचक नेप्से सामान्य बढेको छ। सरकारले हकप्रद र बोनस शेयरमा पुँजीगत लाभकरको गणनाको विधि परिवर्तन गर्न खोजेकाले लगानीकर्ताले बिक्री चाप बढाएका थिए, तर सोमबार बजारमा उच्च गिरावट आइसकेकाले सामान्य सुधार आएको छ। शेयर बजारमा परिसूचक नेप्से सामान्य अङ्कले बढेको छ। निकै उतार चढाव बीच कारोबार भएकोमा बजार बन्द हुँदा सम्हालिएर बन्द भएको हो। सोमबार नेप्से परिसूचक 9.55 अङ्कले बढेर 1,241.19 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 1.95 अङ्कले बढेर 261.11 अङ्कमा
पुगेको छ। पछिल्लो समय सरकारले हकप्रद शेयर र बोनस शेयरमा पुँजीगत लाभकर गणना गर्ने विधि परिवर्तन गर्न खोजेकाले लगानीकर्ताले बिक्री चाप बढाउँदा उच्च गिरावट आएको थियो, तर सोमबार उतार चढाव बीच बजार सम्हालिएको छ। 170 कम्पनीको 44,03,15,125 रुपियाँ बराबरको 11,87,152 किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूह मध्य व्यापार विकास बैंक र फाइनान्स समूहमा मात्र सामान्य गिरावट छ। बैंकिङ, होटल, जलविद्युत, बीमा, उत्पादन तथा प्रशोधन समूह, लघुवित्त र अन्य समूहमा वृद्धि भएको छ। सोमबार नबिल बैंकको 3,85,00,000 रुपियाँ भन्दा माथिको संस्थापक शेयर खरिद बिक्री भएको छ। परिसूचकमा उच्च वृद्धि भए पनि एभरेस्ट बैंकको प्रिफरेन्स शेयरका लगानीकर्ताले 9.21% गुमाएका छन्। त्यस्तै उन्नति माइक्रो फाइनान्स र नेपाल हाइड्रो डेभलपर्सका लगानीकर्ताले झण्डै 10% कमाएका छन्। सोमबार बजारमा उच्च गिरावट आइसकेकाले नयाँ लगानीकर्ताको आगमन हुँदा परिसूचक नेप्सेमा सामान्य सुधार आएको विश्लेषण गर्न थालिएको छ। त्यस्तै वर्षको अन्त्यमा केही कम्पनीहरूले बोनस वितरण गर्न लागेकाले पनि लगानीकर्ताको आकर्षण बढेको देखिन्छ। शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमा आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।